कक्षा 12 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आजको यस भिडियोमा कम्पल्सरी इंग्लिश अन्तर्गत यो ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सनको युनिट 4 मा जुन रहेको छ टेक्नोलोजी भन्ने जुन टपिक छ, टेक्नोलोजी टपिकसँग सम्बन्धित एउटा टेक्स्ट छ हाइपरलुप। त्यस टेक्स्टको बारेमा यो हाइपरलुप जुन कन्सेप्ट छ त्यसको बारेमा हल्का केही जानकारी दिँदै म भाइ बहिनीहरूलाई चाहिँ यस हाइपरलुप जुन टेक्स्टसँग सम्बन्धित जुन क्वेशनहरु छ त्यसको एन्सरहरु म एक्सप्लेन गर्नेछु यस भिडियोमा, र अर्को भिडियोमा चाहिँ म यस टेक्स्टलाई फुल टेक्स्टलाई एक्सप्लेन गर्नेछु। आजको भिडियोमा चाहिँ म यो हाइपरलुप को जुन जानकारी का साथै एक्सरसाइजहरु गरेर देखाउनेछु। आउनुहोस् भिडियो सुरु गरौँ। र यस च्यानललाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने भाइ बहिनीहरूलाई म अनुरोध गर्दछु कि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल प्रेस पनि गरिदिनु होला। आउनुहोस् अब भिडियो सुरु गर्छु। फर्स्टमा हाम्रो यो हाइपरलुप भन्ने जुन कन्सेप्ट छ यो हाम्रो नयाँ कन्सेप्ट भयो। कति भाइ बहिनीहरूले यो हाइपरलुप भनेको के हो नसुनेको हुन सक्छ, थाहा नभएको हुन सक्छ, र त्यसको लागि म चाहिँ हल्का यसको बारेमा केही जानकारी दिन गइरहेको छु। अब हाइपरलुप भनेपछि अब हामीले यसमा चाहिँ यसको वर्डलाई हेर्ने हो भने यहाँ चाहिँ HYPER र अर्को लुप LOOP लुप, यो हाइपरलुप मिलेर बनेको छ हाइपरलुप। हाइपर भनेको चाहिँ यो अब एकदम एक्सेसिभ, एक्स्ट्रा हैन, एक्सट्रीम EXTREME एक्सट्रीम, अथवा चाहिँ अल्ट्रा ULTRA अल्ट्रा एनर्जी भनेर ENERGY भनेर बुझ्नु पर्यो। लुप भनेको इट्स लाइक टनल TUNNEL टनल है, मेटल टनल हो, पाइप जस्तो टनल भयो। अब यो दुईटै वर्डलाई कम्बाइन गर्दाखेरि हाइपरलुप हुन्छ। तर यसको कन्सेप्ट के भन्दाखेरि हाइपरलुप भनेको चाहिँ एउटा ट्रान्सपोर्टेसनको मिन्स भयो है। सो यो मेटल टनल हो METAL, यो मेटल टनलमा जुन ट्राभल हुन्छ, ट्रान्सपोर्टेसन हुन्छ, त्यसलाई हाइपरलुप भनिन्छ है। अब यस्तै पिक्चर दिएको छ यहाँ, यो एउटा चाहिँ टनल भयो, यो चाहिँ मेटल टनल भयो, त्यसभित्र चाहिँ एउटा पोड हुन्छ, यो पोड चाहिँ ट्राभल गर्छ। अब यसलाई चाहिँ के भनिन्छ भने यो फिफ्थ है, सही TRANSPORTATION ट्रान्सपोर्टेसनको मोडहरुलाई हेर्दाखेरि यो फर्स्टमा रोडबाट ट्राभल हुन्छ, सेकेन्डमा ट्रेनबाट भयो, त्यस्तै गरी शिपबाट हुन सक्छ SHIP शिप, त्यस्तै गरी अर्को एरोप्लेन भयो र यो पाँचौं मोड अब यो लेटेस्ट है, भविष्यमा युज हुने, भविष्यमा आउने हैन, जुन अहिले यो बन्दै छ भविष्यको लागि हुने युज हुने अर्को मोड अफ ट्रान्सपोर्टेसन भनेको चाहिँ यो हाइपरलुप भयो। LOOP हाइपरलुप है। अब ट्रान्सपोर्टेसनको कुरा गर्दाखेरि हैन TRANSPORTATION यो ट्रान्सपोर्टेसनको कुरा गर्दाखेरि यो ट्रान्सपोर्टेसनमा अवरोध गर्ने, ट्रान्सपोर्टेसनलाई यस्तो यसको स्पिडलाई हेर्दाखेरि SPED स्पिड र यो कस्ट हैन, विभिन्न कुरालाई हेर्दाखेरि अवरोध गर्ने मुख्य दुईटा कुरा भनेको चाहिँ एउटा एयर प्रेसर भयो, एयर PRESSURE, र अर्को चाहिँ एयर ड्र्याग भन्छ AIR एयर DRAG एयर ड्र्याग है। एयर ड्र्याग अथवा एयर प्रेसरको कारणले अथवा फ्रिक्सन है, यो एयर प्रेसर र एयर ड्र्यागलाई एउटै रूपमा लियौं, र दुई नम्बरमा फ्रिक्सन FRICTION यो जमिनमा हुने घर्षण हुन्छ, जुन यो भेहिकलहरु हुन्छ, ट्रेनहरु, बसहरु हैन, एरोप्लेनहरु, शिप जेसुकै होस्, तिनीहरुलाई चाहिँ स्पिडमा ट्राभल गर्नलाई अलिकति स्पिडलाई कन्ट्रोल गर्ने, स्पिड कम गर्ने अथवा स्पिड भने जतिको स्पिडमा हुन नसक्ने मुख्य कारण भनेकै यो एयर प्रेसर र फ्रिक्सन भयो है। यो एयर प्रेसर र फ्रिक्सनले गर्दाखेरि स्पिडमा चाहिँ के हुन्छ, लिमिटेसन हुन्छ। अब यही कुरालाई मध्यनजर गर्दै यो दुवै चीजलाई हटाएर हैन, यो लेटेस्ट टेक्नोलोजी युज गरेर दुवै चीजलाई हटाएर गरिने एउटा चाहिँ फास्ट स्पिड हैन, अल्ट्रा स्पिडमा चाहिँ हुने ट्राभल हो हाइपरलुप है। यो चाहिँ एकदम अल्ट्रा स्पिड भनिन्छ कि यो 1220 किलोमिटर है, किलोमिटर पर आवर भनेको 1 घण्टामा चाहिँ
1 घण्टामा चाहिँ नि 1220 किलोमिटर चाहिँ यसले यात्रा गर्न सक्छ 1 घण्टामा है यस्तो किसिमको अल्ट्रा स्पिड एउटा चाहिँ के हो त ट्रान्सपोर्टेसनको मिन्स भयो पाँचौं मोड अफ फिफ्थ मोड अफ ट्रान्सपोर्टेसन भयो अब यसले कसरी काम गर्छ भन्दाखेरि यसमा मेन कुरा के फोकस गरेको हुन्छ भने एयर प्रेसर अथवा एयर ड्र्याग र फ्रिक्सनलाई रिड्युस गरेको हुन्छ है जसले गर्दाखेरि स्पिड एकदम अल्ट्रा स्पिड हुन्छ अब यो चाहिँ नि हाम्रो यसलाई भन्छ यो हाम्रो के भयो त इट्स लाइक मेटल टनल METAL TUNNEL मेटल टनल अथवा यसलाई लूप पनि भन्छ LOOP लूप लूप भित्र नै यो पोर्ट यसलाई हामी पोर्ट भन्छौं यो पोर्ट चाहिँ नि के गर्छ ट्राभल गर्छ है क्याप्सुल लाइक यो क्याप्सुल लाइक पोर्ट हुन्छ यो पोर्ट चाहिँ नि यो टनल भित्र ट्राभल हुन्छ एकदम हाई स्पिडमा 12-20 किलोमिटर पर आवर को स्पिडमा ट्राभल गर्छ अब यसमा के गरेको हुन्छ एयर प्रेसर कम गरेको हुन्छ सो यो एयर प्रेसर हुन्छ 90% एयर प्रेसर चाहिँ नि रिड्युस गरेको हुन्छ यसमा है र कसले गर्छ भन्दाखेरि पम्प यसमा पम्प हुन्छ है यो PUMP यो पम्प लगाएर यसमा भ्याकुम क्रिएट गरेको हुन्छ VACUUM भ्याकुम क्रिएट गरेको हुन्छ तर टोटल 100% भ्याकुम क्रिएट गरेको हुँदैन 10% चाहिँ यहाँ हावा एयर हुन्छ 10% एयर चाहिँ नि भित्रै राखिन्छ भित्र हुन्छ र बाँकी 90% एयर चाहिँ नि सबै निकालिन्छ पम्पबाट विभिन्न किसिमको पम्पहरू यसमा लगाएको हुन्छ यो पम्पबाट चाहिँ नि यो सबै हावाहरू निकालिन्छ र यो एकदम त्यहाँ एयर प्रेसर यसले यसरी कम गर्छ भने अर्को चाहिँ नि यसमा के हुन्छ भने यो म्याग्नेटिक MAGNETIC म्याग्नेटिक लेभिटेसन ले यसमा काम गरेको हुन्छ जसले गर्दाखेरि फ्रिक्सन हुँदैन नो फ्रिक्सन किन भन्दाखेरि यहाँ चाहिँ यो चुम्बक यो म्याग्नेटिक लेभिटेसन भनेको चाहिँ कस्तो भन्दाखेरि यो जुन म्याग्नेट हुन्छ यो म्याग्नेटको चाहिँ नि यस्तै पोल हुन्छ यस्तै साउथ पोल भयो नर्थ पोल भयो साउथ पोल भयो अब के हुन्छ भने साउथ र नर्थ भयो भने के हुन्छ एट्र्याक्सन हुन्छ र नर्थ भयो भने अथवा साउथ भयो भने के हुन्छ विकर्षण हुन्छ है अब यहाँ के छ यही विकर्षण यो रिपेल REPEL यो रिपेलको जुन थ्योरी छ त्यही थ्योरी यसमा अप्लाई गरेर फ्रिक्सनलाई कम गरेको हुन्छ है यो पोर्ट चाहिँ नि एकदम बिना फ्रिक्सन एकदम फास्ट यहाँ ट्राभल हुन्छ जसकोमा एउटा चाहिँ मोटर है LINEAR लिनियर इलेक्ट्रिक ELECTRICMOTAR यो पोर्टमा लिनियर इलेक्ट्रिक मोटर फिट गरेको हुन्छ जसले अगाडि धकेल्छ र यो चाहिँ यो म्याग्नेटिक लेभिटेसनले कसरी काम गरेको हुन्छ भने यो जुन पोर्ट छ यो पोर्टको बाहिरको सर्फेस र यो चाहिँ जुन टनल छ यसको भित्ता यसको वाल यसमा चाहिँ एकै किसिमको पोलहरू क्रिएट गरेको हुन्छ कि नर्थ हुन्छ यो नर्थ छ भने यो पनि नर्थ पोल हुन्छ म्याग्नेटको यसमा म्याग्नेटिक एरिया क्रिएट गरेको हुन्छ हैन इलेक्ट्रोनिक म्याग्नेट यसमा चाहिँ प्रोड्युस गरेको हुन्छ र यो भित्तामा भएको जुन म्याग्नेटको पोल छ जे छ यसको यो पोर्टको पनि त्यही बनाएको हुन्छ है साउथ छ भने पनि साउथ हुन्छ त्यस्तो कारणले गर्दा के हुन्छ विकर्षण भएपछि के हुन्छ फ्लोट हुन्छ तैरिन्छ हावामा है हावामा तैरिन्छ अथवा चाहिँ भ्याकुममा तैरिन्छ एउटा कुरा अर्को कुरा यहाँ एयर प्रेसर कम हुन्छ र यो प्रोपेलर यो चाहिँ मोटरले यसलाई के गर्छ अगाडि धकेल्छ यस किसिमले गर्दाखेरि यो चाहिँ यो 1220 किलोमिटर प्रति घण्टाको रफ्तारमा यो अगाडि कुद्छ यदि एकदम सुपर फास्ट हैन मोड अफ ट्रान्सपोर्टेसन यसरी भनेको है यो हिसाबबाट यसमा काम हुन्छ र अब यसको बारेमा टेक्स्टमा म एक्सप्लेन गर्नेछु डिटेलमा अब आज यसको बारेमा केही जानकारी म दिउँ जस्तै हाइपरलुपको बारेमा भनिहालेँ यो यसले के गर्छ भने यो 90% सम्म यसमा एनर्जी सेभिङ हुन्छ किन थाहा छ किन भन्दाखेरि एनर्जी चाहिने के को लागि हो त एनर्जी चाहिने भनेको त एयर प्रेसर छ नि एयर प्रेसरलाई कम गर्न हैन एयर प्रेसरलाई कम गर्न फ्रिक्सनलाई FRICTION फ्रिक्सनलाई कम गर्नलाई चाहिँ नि एनर्जी युज हुन्छ अब यसमा एयर प्रेसर पनि कम हुन्छ फ्रिक्सन पनि कम हुन्छ त्यसकारण यसले लेस एनर्जी कन्ज्युम गर्छ है 90% एनर्जी यसले सेभ गर्छ भनेको छ यो एकदम हाई स्पिड ट्रेन हो र 75% ट्राभल टाइम रिडक्सन के भनेको जुन भनिसके मैले 1220 किलोमिटर चाहिँ नि 1 घण्टामै ट्राभल गर्न सकिन्छ 75% टाइम रिडक्सन हुन्छ नि 50% रिडक्सन अफ द कस्ट अब यसको मेन्टेनेन्स कस्टहरु सुरुमा यसको कस्ट बढी लाग्छ तर पछि यसको मेन्टेनेन्स कस्टहरु कम आउँछ है सुरुको कस्ट यसको अरु जस्तै यो बुलेट ट्रेनहरु हैन
सुपर फास्ट ट्रेनहरुको दाँजोमा यसको कन्स्ट्रक्सन कस्ट पनि कम छ भनेको छ अनि अ फिफ्थ मोड अफ मास ट्रान्सपोर्टेसन ग्राउन्डमा हुने मास ट्रान्सपोर्टेसनको पाँचौं मोड भयो र यो चाहिँ 1200 किलोमिटर प्रति घण्टाको दरले अथवा 1220 को दरमा यो कुद्छ यो जुन मैले अघि भनिसकेको छु यो चाहिँ पोर्ट भयो पोर्ट चाहिँ नि कुद्छ है यो पोर्ट चाहिँ यो क्याप्सुल यो पोर्ट चाहिँ नि त्यहाँ लोड गरिन्छ त्यसपछि त्यो जान्छ है त्यो चाहिँ नि फास्ट स्पिडमा कुद्छ यसभित्र मान्छेहरू बस्छन् यो विन्डोलेस हो यसमा विन्डो हुँदैन विन्डोलेस पोर्ट भित्र प्यासेन्जरहरुमा बढीमा 28 सम्म अटाउन सक्ने है त्यस्तो खालको बनाएको हुन्छ त्यो चाहिँ त्यसबाट ट्राभल गरिन्छ लगेज प्लस प्यासेन्जर अब Hyperloop is described as a sealed tube है यो sealed tube हो यो ट्युब भयो अनि अर सिस्टम अफ ट्युब विथ लो एयर प्रेसर है लो एयर प्रेसर भनेपछि के बुझ्नु पर्यो 90% एयर प्रेसर रिड्युस गरेको हुन्छ मात्रै के हुन्छ 10% बाँकी हुन्छ यो 10% पनि किन राखेको भन्दाखेरि त्यो चाहिँ यसलाई ब्रेकहरु लगाउनको लागि स्पिड कन्ट्रोल गर्नको लागि यो हावा चाहिन्छ र यसमा फ्यान हुन्छ यो के भन्छ पोर्टमा अगाडि पछाडी फ्यान लगाएको हुन्छ त्यो फ्यानले हावाहरु फ्याक्ने काम गर्छ भएको हावालाई कन्ट्रोल हटाउने काम गर्छ त्यस्तै गरी मोटर हुन्छ त्यसमा हैन त्यो मोटरले यसलाई अगाडि धकेल्ने काम गर्छ है त्यो हिसाबले यो चाहिँ नि चल्छ सो sealed tube or system of tube with low air pressure through which a port may travel substantially free of air resistance or friction. The main problem of any transportation मैले भनिसके friction र air drag चाहिँ ट्रान्सपोर्टेसन को मेन प्रब्लम हो त्यही प्रब्लमलाई चाहिँ ट्याकल गरेर चाहिँ यो ट्रान्सपोर्टेसन सिस्टम डेभलप गरेको छ है अब बिकज अफ व्हिच एनी मिन्स अफ ट्रान्सपोर्टेसन इज एक्सपेन्सिभ है एक्सपेन्सिभ किन हुन्छ ट्रान्सपोर्टेसन भन्दाखेरि फ्युलको कारणले गर्दाखेरि हुन्छ तर यसमा फ्युल कन्ज्युम कम हुन्छ अनि लिमिटेड स्पिड टु रिड्युस दिस प्रब्लम्स द कन्सेप्ट अफ हाइपरलुप इज डेभलप्ड DEVELOPED डेभलप बाई एलन मस्क अब यो डेभलप गर्ने व्यक्ति चाहिँ नि एलन मस्क है एकदम भिजनरी पर्सन एकदम प्रभावशाली रिचेस्ट पर्सन हैन संसारको प्रभावशाली व्यक्तित्वहरु मध्येमा पर्ने एक व्यक्ति एलन मस्कले चाहिँ नि 2013 मा यस कन्सेप्टलाई चाहिँ नि प्रेजेन्ट गरेको थियो है सो नो फ्रिक्सन र नो एयर ड्र्याग एन्ड फर द फास्ट एन्ड इफोर्टलेस जर्नी 3 टाइम्स फास्टर भनिन्छ भने के भनिन्छ भने हाई स्पिड ट्रेन रेल भन्दा पनि यो ट्रेन भन्दा पनि यो 3 गुना फास्ट ट्राभल गर्न सकिन्छ र ट्रेडिसनल किसिमको ट्रान्सपोर्टेसन भन्दा त 10 गुना बढी फास्टर यसको के हुन्छ यात्रा गर्न सकिन्छ यसमा दिस सिस्टम वर्क्स अन म्याग्नेटिक लेभिटेसन म्याग्नेटिक सस्पेन्सन है मैले भनिसकेको छु म्याग्नेटिक लेभिटेसन यो चाहिँ यो बाहिर यो वाल भयो टनलको वाल भयो यो चाहिँ हाम्रो के भयो त पोर्ट भयो हैन यो वाल र पोर्टको बीचको यो म्याग्नेटिक फिल्ड चाहिँ के गरेको सेम यो नर्थ पोल छ भने यो पनि के हुन्छ यसको बाहिर आवरण पनि नर्थ पोलले बनाएको हुन्छ यो साउथ छ भने यो पनि के हुन्छ साउथ छ यसकारण गर्दा विकर्षण भएपछि के हुन्छ यो विकर्षण भइसकेपछि के हुन्छ यहाँ यस्तो किसिमको एउटा चाहिँ यो स्पेसमा तैरिन्छ यो हैन तैरिन्छ जसको कारणले गर्दा फ्रिक्सन हुँदैन अनि बिना फ्रिक्सन यो अगाडि बढ्छ सो नो सपोर्ट देन अदर the system works on magnetic levitation, magnetic suspension of an object with no support than magnetic fields because of repelling due to facing matching magnetic poles each other भनेको magnetic पोलहरु सेम भयो भने त्यहाँ रिपेल हुन्छ जसको कारणले गर्दाखेरि यो निश्चित ठाउँमा तैरिन्छ फ्लोट हुन्छ त्यस हिसाबले अगाडि बढ्छ अब यो किसिमको कन्सेप्ट छ अब यसै टेक्स्टसँग सम्बन्धित जुन क्वेशनहरु छ यसको एन्सरहरु मैले यहाँ भनिदिन्छु र अर्को भिडियोमा चाहिँ मैले भाइ बहिनीहरुलाई यो टेक्स्टलाई एक्सप्लेन गर्ने छु अब फर्स्टमा चुज द करेक्ट वर्ड्स फ्रम द बक्स टु कम्प्लिट द फलोइङ सेन्टेन्सेस भनेको छ हामीलाई यहाँ केही वर्डहरु दिएको छ जस्तै फ्राइट लेभिटेसन ग्रिड लक न्यूमेटिक predecessor envisioned equivalent subsonic turbulence deceleration है अब इनहरुलाई चाहिँ हामीले यहाँ फिल इन द ब्याङ्क्समा हाल्नुपर्छ मैले यो गरिसकेको छु हेरौं I think that covering of the facts is equivalent to lying really फर्स्ट मा equivalent भयो एक नम्बरमा If there is not substantial move to public transport, we will have gridlock. Right? Number 2 ma huncha gridlock. And the whole regeneration will not work. Each new leader would blame his predecessor. And number C, sorry, यहाँ one A garau, यसलाई B garau, यसलाई C garau.
And त्यसपछि for all the evils of the past, we have in fact envisioned D. Envisioned भनेको D नम्बर भयो. Envisioned a better world and have made it happen. Next, sir, the main linear actuators of the pneumatic systems are cylinders. The barrel was short and the bullet emerged at subsonic speed. The city is said to receive 2/5 of the total freight delivered in the country. It would still take 4 hours to get down in a spiral of turbulence. Apparently, the magician will be doing some levitation on the stage tomorrow. We might be experiencing some declaration on this flight due to an approaching electric storm. यो भएको B मा छ. Add 3 more words that are formed with the following prefixes. प्रिफिक्सहरु दिएको छ. मैले अघिल्लो भिडियोमा भनिसकेको छु. प्रिफिक्स भनेको यहाँ हामीलाई 5 वटा प्रिफिक्स दिएको छ. त्यसलाई युज गरेर केही वर्डहरु फर्म गर्ने. एक्जाम्पल दिएको छ हाइपरलूप, अल्ट्रा हाई, अपहिल, overcoming, multi-billion. अब हाम्रो आन्सर छ हाइपरटेन्सन, हाइपर स्पीड, हाइपर एक्टिभ, अल्ट्रासाउन्ड, अल्ट्रासोनिक, अल्ट्रालाइट, upcoming, upstair, upset, overflow, overall, overseas, multi-talent, multinational, multilingual. अब क्वेशन मा जाउँ. कम्प्रिहेन्सन क्वेशन मा फर्स्ट आन्सर द फलोइङ क्वेशन्स दिएको छ. फर्स्ट मा ए नम्बर, व्हाट इज हाइपरलूप, हाउ डज इट वर्क भनेको छ. अब हाइपरलूप के हो, यसले कसरी काम गर्छ. आन्सर छ हाइपरलूप इज द 5th मोड अफ ग्राउन्ड ट्रान्सपोर्टेसन विथ एन अल्ट्रा हाई स्पीड अफ 1220 किलोमिटर्स पर आवर फर प्यासेन्जर्स, PASSENGERS, and cargo. The capsules, like ports having passengers and luggages, travel floating on air skis through vacuum low pressure metal tubes at up to 760 miles per hour. Other version of Hyperloop use magnetic levitation. Number B, how is Hyperloop more beneficial than the traditional trains? Traditional trains travel on the track through wheels in which friction and air drag limit the speed. It creates sound pollution, and the burning coals used for fuel produce smoke, polluting environment. It can kill animals on the way, but Hyperloop is made reducing friction and air drag. As a result, it can travel in a high speed 10 times more than traditional trains. It is eco-friendly and can travel more than 1220 kilometers distance within an hour. Furthermore, it consumes less energy and requires less maintenance cost. Does Hyperloop have a successful history? How? In the past, the technique was used in the Crystal Palace pneumatic railway in Victorian South London in 1864. Even in the late 19th century, the same system was used to send mail and packages between buildings, and still some supermarkets and banks use this technique to move money around. Write the contributions of Robert Goddard and Elon Musk for the development of Hyperloop. Robert Goddard has first proposed the concept of the vacuum tube train in the early 20th century, and the owner of Tesla Motors electric vehicle, Elon Musk, developed the vac train concept into Hyperloop in August 2013 and made his Hyperloop concept an open source project for its development. What relation does speed have with air resistance? Explain. The speed of any transportation depends on friction and air drag, air resistance. The maximum friction and air drag limit the speed of any vehicle. The maximum air resistance decreases the speed. By considering this fact, a new system of transportation is invented in which air pressure in metal vacuum tube is reduced by 90% by pumps, and the ports travel very fast, probably 3 times faster than bullet trains. And Hyperloop using magnetic levitation travels even faster than air bearing skis.
Number F, what are Hyperloop capsules compare with? How are they similar? Hyperloop capsules ports are compared with the puck, a disc made of rubber used as a ball in air hockey game. They are similar because both of them float on frictionless and slippery surface smoothly. How do passengers feel while traveling via Hyperloop? What will be done to make it luxurious? Yet any passenger carrying Hyperloop experiment is done. It is still under developmental or experimental phase. However, the companies have assured that the passengers will feel like riding in an elevator or a passenger plane without G-force and turbulence. Though the passengers will not see the beautiful landscapes through windowless ports, special technology will be used to display the scenery in the cabin, and they will have personal entertainment system for making the travel more luxurious. Question number 8. Why does the writer doubt about the success of Hyperloop? What does the success depend on? The writer doubts about the success of Hyperloop because it needs multi-billion dollar in the initial stage and still some technology has been lacking. Despite the companies are racing for the projects, it is still in experimental stage. Despite the possibility of advancement in technology, the destination, local economy, and geography hinder in its success. The project takes long time and it is expensive, and it is applicable. It is applicable only in dense populated areas where land is cheap. Now, next question, critical thinking. Is the Hyperloop the future of transportation or just a dream? What do you think? Justify your opinion with suitable reasons. Question answer is there is no doubt that the Hyperloop will be the future of transportation. The concept is totally based on scientific technology. The concept is not airy concept, and it is based on simple theory of reduction of air pressure and magnetic levitation. The main hindrances of any transportation are friction and air drag. It totally works on reduction of air pressure by 90% and magnetic levitation reduces friction 10% as the ports float on the surface by the theory of repelling of magnetic facing same poles each other. The ports and the wall inside the loop work on this theory. The external linear electric electric motor inside the port makes it travel in high speed in the circumstances of 90% air pressure reduction loop. This fifth mode of transportation is much awaited system of transportation because it travels in an ultra speed. In an ultra speed, saves 90% energy, reduces travel time by 75% and reduces 50% construction cost. Though it is under experimental stage, many companies are ready to deliver services. Some humanless experiments have been done and it will have provided the services by 2027. The number of private vehicles is increasing day by day in Nepal beyond the capacity of our infrastructure. What do you think should be done to curb the ever-growing number of private vehicles? Discuss भनेको छ. यसको आन्सर यस किसिम छ. भाइ बहिनीले आन्सर हेर्नु होला र यस्तै गरी आफूले पनि आन्सरहरू लेख्ने कोसिस गर्नु होला. हस्त यस भिडियोमा यति नै र जाँदै अन्तिममा फेरि पनि भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु कि मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेललाई पनि प्रेस गरिदिनु होला. अब अर्को भिडियोमा चाहिँ यस टेक्स्टलाई एक्सप्लेन गर्नेछु. त्यतिन्जेलको लागि बिदा चाहन्छु. हस्त नमस्ते.